सबैलाई नमस्ते। म यसरी परमेश्वरको वचनद्वारा भेट्न सकेकोमा अति धन्यवादी छु। आउनुहोस् आज हामी प्रेरित 3 अध्यायको वचनबाट हेर्नेछौँ। प्रेरित 3 अध्यायको 1 पदबाट हामी परमेश्वरको वचन पढ्नेछौँ। पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मैदेखिको एकजना लङ्गडालाई मानिसहरू बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेका देखेर त्यसले भिख माग्यो। यूहन्नासँगै पत्रुसले त्यसलाई एक टक लगाएर हेरिकन भने, हामीतिर हेर। तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेर्यो। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका यीशु ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाँठामा ताकत आयो। अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न लाग्यो र हिँड्दै र उफ्रँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे। तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहने यही नै हो भनेर चिने र त्यसमाथि भएको कुरामा तिनीहरूले अचम्म माने र आश्चर्यचकित भए। जब हामी बाइबलमा देख्दछौँ कि एउटा मान्छे जब मान्छेको सोचबाट बाहिर निस्किन्छ र परमेश्वरको वचनमा प्रवेश गर्दछ, त्यो व्यक्ति बदलिन्छ र नयाँ बन्दछ। जब त्यो मान्छेले परमेश्वरको वचनको रेखामा प्रवेश गर्दैन र परमेश्वरको वचन उसको मनमा प्रवेश गरेर चलाउँदैन, तबसम्म त्यो मान्छे एउटा मानवीय सोच अनि उसको धोकेबाज मनले नै आफ्नो जीवन जिउँदछ। र जब मानिस आफ्नो मानवीय सोचद्वारा जिउँदछ भने, जब ऊ आफ्नो धोकेबाज मनद्वारा जिउँदछ भने, त्यो धोका खाने अनि धोका दिने त्यस्तो जीवन बिताउँदछ र ऊ यस्तै मात्र बन्न सक्छ। त्यसकारण एक पटक एकजना व्यक्ति जो हत्या गरेर 17 सालसम्म जेल जीवन बिताइरहेको थियो र यो व्यक्तिले वास्तवमा 16 वर्षको लागि गएको थियो, तर उसले फेरि जेलमा गएर अर्को अपराध गरेको कारण उसको सजाय बढेर 17 साल भएको थियो। र जब यो व्यक्तिले सजायको समय काट्दै थियो, त्यति बेला के भयो? त्यो व्यक्तिको साथ अर्को एउटा व्यक्ति पनि जेलमा थियो। त्यो व्यक्ति पनि जेलमा सजाय कटाइरहेको थियो। उसले पनि कुनै अपराध गरेको थियो, त्यसकारण त्यहाँ ऊ आफ्नो सजायको समय काटिरहेको थियो। र यो एक दिन यो 17 साल जेलमा भएको व्यक्तिले के भन्यो? उसले भन्यो, म उद्धार पाएको व्यक्ति हो, म धर्मी हुँ, म पवित्र हुँ, परमेश्वर मेरो पाप कहिले पनि याद गर्नुहुन्न, किनकि परमेश्वरले येशूको रगतद्वारा मेरो पाप सदा सर्वदाको लागि धुनु भएको छ। म धर्मी हुँ, म पवित्र हुँ। जब यस्तो प्रकारको बात यो जेलमा भनिरहेको थियो र यो 17 सालको जेल जीवन काटिरहेको व्यक्तिलाई अचम्म लाग्यो र यो व्यक्तिको मनमा विचार आयो, यसरी कसरी हुन सक्छ? मानवीय विचारद्वारा हेर्ने हो भने यो कसरी हुन सक्छ? जो एउटा मान्छे अपराध गरेर जेलमा आएको छ, ऊ कसरी धर्मी र पवित्र हुन सक्छ? कसरी ऊ पाप रहित हुन सक्छ? अनि कसरी उसको अनन्त जीवन हुन सक्छ? स्वर्ग उसको हुन सक्छ? कसरी यो कुरा भन्न सक्छ यो मान्छे? तब यो 17 सालदेखि सजाय काटाइरहेको व्यक्तिले सोध्यो कि त्यसो भए मलाई बताउनुहोस्, कसरी तपाईँ धर्मी हुनुहुन्छ? तपाईँ कसरी पवित्र हुनुहुन्छ? तपाईँ कसरी पाप रहित हुनुभयो? मलाई यो कुरा बताउनुहोस्। तब त्यो समय जो उद्धार पाएको व्यक्ति थियो, जसले येशूलाई भेटेर, जसले आफ्नो पापको क्षमाको रहस्य जानेको थियो, जसले आफ्नो उद्धारको सत्यलाई जानेको थियो, र त्यो व्यक्तिले यो 17 साल जेलमा रहने व्यक्तिलाई एउटा पुस्तक दियो। र जो हाम्रो मिसनको हेड पास्टर फाउन्डर हुनुहुन्छ, उहाँले लेख्नु भएको थियो पाप क्षमा र पुनर्जन्मको रहस्य। जब उसले यो पुस्तक देख्यो, पाप क्षमाको रहस्य, तब उसले त्यो पुस्तकलाई पढ्न थाल्यो। तर त्यो व्यक्ति कहिल्यै चर्च गएको थिएन, उसले कहिल्यै बाइबल पढेको थिएन, उसले बाइबलको एक पन्ना पनि खोलेको थिएन। त्यसकारण उसलाई बाइबलमा के लेखेको छ, बाइबलको वचन के हो, परमेश्वरको दुनियाँ के हो, आत्मिक दुनियाँ के हो, यसको बारेमा केही पनि थाहा थिएन। त्यसकारण उसले यो पाप क्षमा र पुनर्जन्मको रहस्य पढ्दा पनि उसको मनमा थुप्रै सवालहरू उठिरहेको थियो र ऊ जान्न चाहन्थ्यो। त्यसो भए मानिसले पाप गर्ने हो भने किन यो थुमा लिएर आउने हो? पाप गरेको मान्छे फेरि किन बाख्री लिएर आउने हो?
यसरी यो व्यक्ति सोध्थ्यो अनि त्यो व्यक्ति उठेर उसलाई सम्झाउँथ्यो कि पुरानो समयमा इजरायलमा मानिसहरूलाई परमेश्वरले व्यवस्था दिनुभएको थियो र त्यति बेला परमेश्वरले मानिसहरूलाई भेटु नेपाल दिनुभएको थियो र यदि इजरायली मानिसहरू कसैले व्यवस्था तोड्ने हो भनेदेखि, यदि परमेश्वरको 10 आज्ञा भङ्ग गर्ने हो भने, त्यसमध्ये कुनै पनि एउटा आज्ञा उल्लङ्घन गर्ने हो भने त्यो पाप हुन्थ्यो र त्यो पापको लागि उसले के गर्नु पर्थ्यो, एउटा निर्दोष अनि बाख्री अथवा थुमा लिएर आउनु पर्थ्यो र उसले त्यो निर्दोष बाख्री लिएर आउनु पर्थ्यो अनि त्यो बाख्रीको टाउकोमा हात राखेर त्यो बाख्रीलाई मार्नु पर्थ्यो अनि त्यो बाख्रीको रगत लिएर त्यो वेदीको सिङमा लगाइन्थ्यो र यसरी त्यो व्यक्तिको पापको क्षमा हुन्थ्यो। ठिक छ ठिक छ ठिक छ, मैले बुझेँ। फेरि उसको मनमा सवाल उठ्थ्यो, त्यसो भए हात राखेर कसरी क्षमा हुन्थ्यो, टाउकोमा हात राखेर कसरी पाप क्षमा हुन्थ्यो, कसरी पाप सर्छ, मलाई थाहा छैन। यसरी थुप्रै फेरि उसको प्रश्नहरू उठ्थ्यो र जो व्यक्ति जेलमा थियो, जसले उद्धार पाएको थियो, उसले बारम्बार सम्झाउँदै अन्तिममा यो व्यक्तिले के बुझ्यो, यसरी येशू ख्रिस्टले हाम्रो सारा पाप उहाँले लिनुभयो, यसरी उहाँले येशू ख्रिस्टले हाम्रो पापको मूल्य एक क्रुसमा चुकाउनु भयो, यसरी येशूको रगतद्वारा हाम्रो पाप धोइयो, त्यसो हामी अब पापी छैनौँ, अब हामी धर्मी बन्यौँ, परमेश्वरले हाम्रो पापको सजाय येशूलाई दिनुभयो, येशूले हाम्रो पापको सजाय मृत्यु चुकाउनु भएको छ, येशूले बगाउनु भएको रगतद्वारा मेरो पाप धोइएको छ, आमेन, हालेलुया। यस प्रकारले यो व्यक्तिको मन बदलियो र त्यस पछाडि यो व्यक्ति बाइबल पढ्न लाग्यो। त्यस बेलादेखि त्यो व्यक्तिसँग छलफल गर्न थाल्यो र परमेश्वरको वचन सुन्न उत्साहित हुन थाल्यो र तीव्र गतिमा परमेश्वरको वचन सुन्न लाग्यो। तर एक दिन यो व्यक्तिको 17 साल पुरा भएर जेलबाट बाहिर निस्किने बेला आयो। तर उसले जेलमा रहँदाखेरि उसले के देख्यो भनेदेखि, यो जेलमा यस्ता कई धर्मगुरुहरू आउने गर्थे र कतिपय धर्मगुरुहरू आउँथे अनि उनीहरू यहाँ आइसके पछाडि बिल्कुल गलत काम गर्दैन्थे र उनीहरू सोच्ने गर्थे म बदलेँ र बाहिर गएर म अपराध गर्दिनँ भन्थे। तर उनीहरू बाहिर गइसके पछाडि उनीहरू के गर्थे, बाहिर गइसके पछाडि फेरि उनीहरू अपराध गरिरहेका छन् र उनीहरू आफ्नो अपराधी जीवनलाई दोस्रोचोटि जिरहेका छन् र यस प्रकारको कुराहरू एक एक गरेर उसले 17 सालभरि देखेको थियो। र यो व्यक्तिले अब के सोचेको थियो त, यदि म जेलबाट फेरि बाहिर जाने हो भने अब जेलबाट बाहिर गएर म पनि यसै गर्न सक्छु, म दोस्रोचोटि आफ्नो सोचको पछाडि, मेरो मनको पछाडि जान्छु भने मेरो सोचले खराबतिर नै खिचेर लान्छ र मेरो मन धोकेबाज छ, मेरो मनले मलाई धोकै दिन्छ, म सिर्फ धोका खाँदै धोका दिँदै त्यस्तो जीवन जिउन सक्छु। यस्तो प्रकारको कुराहरू सोच्दै गर्दा उसले आफ्नो मनमा सोच्यो, म मेरो आफ्नो जीवन परमेश्वरको दासको साथ बिताउँछु, परमेश्वरको दास जसले पाप क्षमा र पुनर्जन्मको रहस्य पुस्तक लेख्नु भएको छ, म वही परमेश्वरको दासको साथमा आफ्नो जीवन बिताउँछु। र त्यो समयमा उसले हाम्रो चर्चलाई एउटा चिठी लेख्यो र त्यो चिठीमा यस्तो लेख्यो, पास्टर, मैले यस्तो यस्तो अपराध गरेको कारण मैले 17 साल जेल जीवन बिताएको छु र मेरो मनमा एउटा यस्तो डर छ कि म यदि अब बाहिर जाने हो भने फेरि आफ्नो सोच अनि आफ्नो मनमा चलेर फेरि म अपराधी जीवन नै जिउन सक्छु। त्यसै कारण म हजुरबाट अनुग्रह पाउन चाहन्छु कि म हजुरको चर्चमा आएर परमेश्वरको वचन सिक्न चाहन्छु, आत्मिक जीवन जिउन चाहन्छु। र त्यो समय हाम्रो पास्टरले उहाँलाई बोलाउनु भयो र उहाँ आएर चाहिँ हाम्रो चर्चमा रहन लाग्नुभयो र उहाँले आत्मिक जिन्दगी राम्रोसँग सिक्नुभयो, कसरी येशूसँग एक मन बनाउने, कसरी हरेक दिन आफ्नो सोचलाई इन्कार गर्ने, कसरी हर दिन आफ्नो सोचको विरोधमा जान सकिन्छ, कसरी हरेक दिन परमेश्वरको वचनलाई विश्वास गरेर येशूको पछि चल्नुपर्छ, कसरी आत्मिक जीवन जिउनु पर्छ। यी सबै कुरा डिटेलमा सिके पछाडि उसले फेरि बिहा गरेर बच्चा पनि भयो र आज हाम्रो मिसनमा अत्यन्तै सुन्दर ढङ्गले जेलहरूमा गएर उहाँ मानिसहरूलाई परमेश्वरको वचन प्रचार गर्नुहुन्छ र जेलहरूमा गएर कतिपय जेलहरूलाई परिवर्तन गर्न परमेश्वरले उसलाई प्रयोग गर्दै हुनुहुन्छ। तब मान्छे एउटै हो तर उसको बाहिरको रूप बदलिँदैन, उसको कान बदलिँदैन, उसको नाक बदलिँदैन, उसको नाम बदलिँदैन, बाहिरी रूपमा उसको केही पनि परिवर्तन हुँदैन। तर जब एक व्यक्ति ठिक ढङ्गले येशूसँग भेट्छ भने, येशूसँग भेटे पछाडि जब येशूको मन उसको मनमा बग्दछ, तब त्यो व्यक्ति त्यही हुँदैन कि अब त्यो व्यक्तिमा येशू भएर जिउनुहुन्छ। यो बहुत अद्भुत परिवर्तन हामी बाइबलमा देख्न सक्छौँ र जसले येशूलाई भेटेको छ त्यो व्यक्तिको जीवनद्वारा हामी देख्न सक्छौँ। तब हामी जब यो यूहन्ना 8 अध्यायमा व्यभिचारमा पक्रेकी स्त्रीलाई देख्दछौँ भने
भने यो यूहन्ना 8 अध्यायमा यो जो व्यभिचारमा पक्रिएकी स्त्री छ र उसले कति बुद्धिलाई प्रयोग गरेको थियो कि म नपक्रिउँ भनेर। उसले आफ्नो सोचलाई भरोसा राखेको थियो, म एकचोटि पाप गर्छु फेरि म अर्कोचोटि दोहोऱ्याउँदिन, एकचोटि पाप गर्ने हो भने के फरक पर्छ र, मलाई कसैले देख्नेवाला छैन, कसैले पक्रिनेवाला छैन। हालाकि यो स्त्री जान्दथे कि इजरायलमा नियम छ, व्यभिचार गर्ने व्यक्ति यदि पक्रियो भने उसलाई ढुङ्गाले हानेर मारिदिन्छन्। यो नियम ऊ जान्दथे, फेरि पनि उसको भरोसा आफ्नो धोकेबाज सोचमा थियो, उसको निरन्तर खराब आउने सोचमा उसको भरोसा थियो। ऊ आफ्नो मनलाई भरोसा गरेर जिउँदै थिए। त्यसै कारण यो स्त्रीले के सोचे, म यसरी गर्ने हो भनेदेखि कसैलाई थाहा हुँदैन, म व्यभिचार गर्छु, कसैलाई थाहा हुँदैन, कसैले मलाई पक्रिँदैन, कसैले मलाई देख्दैन र यसरी नै यो सबै कुरा पार लाग्छ। यस्तो प्रकारको बुद्धि उसँग थियो। यसलाई हामी कुबुद्धि भन्छौँ। उसको साथमा यस्तो कुबुद्धि थियो। तर एक दिन ऊ पक्री र ऊ व्यभिचारको पाप गर्दै गर्दा पक्री। मानिसहरूले उसलाई पक्रे अनि उसलाई घिसार्दै येशूको साथमा मानिसहरूले लिएर आए र उसलाई ढुङ्गाले हानेर मार्नेवाला थिए। र त्यो स्त्रीको मनमा मृत्युको डर थियो, निराशा थियो, चिन्ता थियो। मैले किन यसो गरेँ, आफैलाई दोष लगाउने यस्तो खालको मन थियो, मैले यसो गर्न हुँदैन थियो, यस्तो पछुताउने मन थियो। तर यो सबै कुराले कुनै फाइदा दिँदैन थियो, किनकि व्यवस्था अनुसार उसलाई न्याय पाइसकेको थियो, किनकि ऊ ढुङ्गा खाएर मर्नु पर्थ्यो र उसलाई ढुङ्गा हानेर मार्नेवाला थियो र अब ऊ मृत्युको पर्खाइमा थिए। तब त्यति बेला एकजना कसैले भन्न थाल्यो, अब यो स्त्रीलाई हामी येशू कहाँ लिएर जाउँ कि येशूले यसलाई के भन्नुहुन्छ र हेरौँ येशूले यसलाई मार्नु भन्नुहुन्छ कि नमार्नु भन्नुहुन्छ। र मार्नु भने पनि हामी उसलाई दोष लगाउँछौँ, नमार्नु भने पनि हामी दोष लगाउन सक्छौँ। र मानिसहरू यस्तो खालको सोच लिएर यो स्त्रीलाई येशू कहाँ लिएर आए र येशूको अगाडि यो स्त्रीलाई खडा गरिदिए। र जब यो स्त्री येशूको अगाडि खडा भएर बसेकी थिए, यो स्त्रीको अगाडि येशूलाई मानिसहरूले सोधे, येशू यो स्त्री व्यभिचारको कर्ममा पक्राउ परी, मूसाले हामीलाई व्यवस्थामा यसरी लेखेर दिएका छन् कि यस्तो स्त्रीलाई ढुङ्गाले हानेर मार्नु, कि तपाईँ यो विषयमा अब के भन्नुहुन्छ। र येशूले त्यति बेला आफूले शिर निहुर्याएर भुइँमा लेख्न थाल्नुभयो र त्यो बेला मानिसहरूले सोधेको गरे र अन्तिममा येशूले के भन्नुभयो, तिमीहरू मध्ये जो पाप रहेछ त्यसैले पहिला यो स्त्रीलाई ढुङ्गाले हानुहोस्। र त्यो समय एक एक गरेर ठुलादेखि लिएर सानासम्म सबका सब त्यहाँबाट फर्केर गए र येशूको त्यही एउटै वचनले त्यो स्त्रीलाई बचाउँदछ। र त्यो समय पछाडि अनि येशूले सोध्नुभयो त्यो स्त्रीलाई, ए नारी, तिमीलाई दण्ड दिने तिनीहरू कहाँ गए, के कसैले तिमीलाई दण्ड दिएन? र त्यो स्त्रीले भनी, हजुर प्रभु, मलाई कसैले दण्ड दिएन। अनि येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ र फेरि गएर पाप नगर। त्यो दिन त्यो स्त्रीले दुईटा कुरा देखी। एउटा, आफ्नो सोचको पछाडि चलेको नतिजा, आफ्नो मनमाथि भरोसा गरेको नतिजा। मैले वास्तवमा मैले आफूलाई भरोसा लिएँ, म आफ्नो सोचको पछाडि चले। मैले सोचेको थिएँ यसो हुँदैन, तर यस्तो भयो। मैले सोचेको थिइनँ कि म यसरी पक्रिन्छु भनेर। मैले सोचेको थिएँ म बुद्धिमान छु, तर म बुद्धिमान होइन, म मूर्ख छु। मेरो बुद्धि सीमित छ, यो मेरो आफ्नो घेरा छ, यो घेराको भित्र म अहिले मरिसकेको हुन्थेँ। र त्यति बेला उसले अर्को के देखिन्, येशूको बुद्धि देखे। र येशूले कसरी त्यो बुद्धिद्वारा त्यो स्त्रीलाई बचायो। तिमीहरू मध्ये जो पाप रहेछ त्यसैले पहिला ढुङ्गाले हानुहोस्। यही एक वचनद्वारा त्यो सबै ढुङ्गाहरू चाहिँ भुइँमा झरे र यो स्त्रीलाई दोष लगाउने सबै मानिसहरू त्यहाँबाट गए। र अन्तिममा यो स्त्री येशूको सामु खडा थिए र यो स्त्रीलाई येशूले भन्नुभयो, ती तिमीलाई दोष दिनेहरू कहाँ गए, कोही छैनन्? त्यति बेला त्यो स्त्रीले भनी, कोही पनि छैन प्रभु। र येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ र फेरि पाप नगर। त्यो समय यो स्त्रीको मन येशूप्रति अति धन्यवादी भयो। आज त म मर्नु पर्थ्यो, मैले आज मृत्युदण्ड पाउनु पर्थ्यो, आज म त्यो ढुङ्गाको थुप्रो हुनु पर्थ्यो, म त यो दुनियाँ छोडेर जानु पर्थ्यो आज। तर अब म जुन जीवन जिरहेछु यो चाहिँ येशूले दिएको जीवन जिउँदैछु। येशूको बुद्धि र ज्ञानले मलाई बचाउनु भयो, येशूको आफ्नो प्रेम र अनुग्रहले मलाई यो जीवन दिनुभयो। यो समय उसले येशूको बुद्धि, येशूको ज्ञान, येशूको प्रेम, येशूको अनुग्रह, येशूको दया, यो सबै कुराले उसले आफ्नो मनमा समेटिन्। यो समयदेखि लिएर अब यो स्त्रीको मनमा येशूको मन बहन लाग्यो र अब यो स्त्री येशूको मनद्वारा जिउन थाले। यो बहुत धन्यवादी जीवन जिउन थाली, येशूलाई महिमा चढाउन थाले, येशूको वचन प्रचार गर्ने व्यक्ति भए, येशूको मनबाट जिउने, येशूको ज्ञान र बुद्धिद्वारा जिउने। यस प्रकारको जीवन यो स्त्रीको जीवनमा लगातार आउन सक्यो। जबसम्म यो स्त्रीले येशूसँग भेटिन उस बेलासम्म उसले मानिसको ज्ञान र बुद्धिद्वारा जीवन जिए। तर येशूसँग भेटिसके पछाडि येशूको मन, येशूको बुद्धि अनि येशूको ज्ञानद्वारा उसले जीवन जिउन थाली। र यो दुईटै जीवन हामी पूर्ण रूपले फरक फरक देख्न सक्छौँ। र येशूसँग भेट्नुको मतलब कुनै धर्मसँग भेट्नु होइन र बाहिरी रूपमा येशूसँग भेट्ने यस्तो होइन। येशूसँग सहीसँगले भेट्नुको मतलब चाहिँ उहाँको मन र हाम्रो मन भेट हुने र उहाँको मन हाम्रो मनमा बहन्छ।
एक दिन मैले पनि यो जाने कि मेरो सोचको दायरामा जिउँदाखेरि सिर्फ मसँग मृत्यु छ। मेरो सोचको दायरामा जिउँदा म पापी मात्रै हुन सक्छु। मेरो सोचको दायराभित्र म पाप मात्र गर्न सक्छु। मेरो सोचको दायरामा रहेर म अरूलाई दोष मात्र लगाउन सक्छु, किनकि मानिसको सोचको दुनियाँ यस्तै छ। तर एक दिन मैले के जाने कि बाइबलले मलाई धर्मी भन्दैछ। बाइबलले मलाई भन्दछ कि म पवित्र छु। बाइबलमा लेखिएको छ कि येशूले मेरो पाप क्रुसमा खतम गर्नुभयो र बाइबलद्वारा मैले परमेश्वरको वचन सुन्न थाले। बाइबलद्वारा मैले परमेश्वरको वचन जान्न थाले। बाइबलमा परमेश्वरको वचनले मलाई भन्दैछ कि सित्तैमा तिमी धर्मी ठहरिएका छौ। बाइबलमा परमेश्वरको वचनले भन्दछ कि येशू मेरो पापको लागि मर्नुभयो र येशू जी उठ्नुभयो मलाई धर्मी ठहराउनको लागि। त रोमी 4:25 पदमा हामी हेर्छौँ भनेदेखि त्यहाँ के लेखेको छ, उहाँ हाम्रा अपराधहरूका निम्ति मारिनुभयो र हामीलाई धर्मी तुल्याउनलाई जीवित पारिनुभयो। यो वचन सत्य हो। मेरो सोच यो सत्य वचन भन्दा पुरा अलग छ। मेरो सोचले मलाई सिकाउँछ कि तैँले पाप गरेको कारण त पापी हो, तर परमेश्वरको सत्य वचनले भन्दछ कि येशू मेरो अपराधको लागि मारिनुभयो र येशूले मेरो पापलाई क्रुसमा सिध्याउनु भयो। त्यसकारण येशूले मलाई धर्मी ठहराउनु भयो। त्यसै कारण म धर्मी ठहराइएको छु। र रोमी 3:24 पदमा हामी हेर्छौँ भने त्यहाँ लेखिएको छ कि परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। र जब मैले यो बाइबलद्वारा एकपटक प्रष्टसँग थाहा पाएँ कि परमेश्वरले मलाई सित्तैमा धर्मी ठहराउनु भएको छ, येशूले मेरो पापको मूल्य चुकाउनु भएको छ। येशू क्रुसमा बलिदान भएर उहाँले मेरो पापको मूल्य मृत्यु चुकाएर येशूले मलाई सित्तैमा धर्मी ठहराउनु भएको छ। येशूमा भएको जुन त्यो छुटकाराद्वारा मलाई धर्मी ठहराउनु भएको छ र मैले पनि अनुग्रह पाएँ मेरो सोचलाई फ्याँक्ने, मेरो मनलाई फ्याँक्ने र म परमेश्वरको वचनको साथ एक हुन सके। र येशूले मलाई धर्मी ठहराउनु भएको भए म धर्मी हुँ। येशूले आफ्नो रगतले मेरो पाप धुनु भएको भने मेरो पाप धोइयो हो। पुरानो नियममा कोही मान्छेले पाप गर्थ्यो भने उनीहरूले कसरी पाप पखाल्थे, र यदि हामी हेर्छौँ भने हिब्रूको पुस्तकमा, रोमीको पुस्तकमा अनि लेवीको पुस्तकमा हेर्ने हो भनेदेखि प्रष्टसँग लेखिएको छ कि पाप क्षमा कसरी हुन्छ र कसरी एक पापी धर्मी बन्छ। यो सबै कुरा बाइबलमा एक एक गरेर ठिकसँगले लेखिएको छ। र यदि हामी हिब्रू 9:11 पदमा हेर्छौँ भने यहाँ के लेखिएको छ, जब ख्रीष्ट अघिबाटै आइसकेको असल कुराहरूका प्रधान पुजारी भएर आउनुभयो, उहाँ अझ महान र सिद्ध पवित्र वासस्थानद्वारा जानुभयो, जो हातले बनेको होइन, अर्थात् यस सृष्टिको अङ्ग होइन। 12 मा लेखिएको छ, बोका र बाछाहरूको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। तसर्थ पुरानो नियममा जब कसैले पाप गर्थ्यो भनेदेखि बोका र बाछाको रगतद्वारा जो पृथ्वीमा वेदी हुन्थ्यो र त्यो वेदीको सिङमा त्यो बोका र बाछाको रगत त्यहाँ लगाएर पाप मेटाइन्थ्यो, उसको पाप धोइन्थ्यो। यसरी पापीलाई पापको क्षमा पाउँथ्यो। तर येशूले बोका र बाछाको रगतद्वारा होइन, बाइबलमा लेखिएको छ, होइन बोका र बाछाको रगतले होइन, तर येशूले आफ्नै रगतद्वारा एकै पटक पवित्र स्थानमा प्रवेश गर्नुभयो, यानि कि स्वर्गमा प्रवेश गर्नुभयो र स्वर्गमा भएको वेदीमा हाम्रो पापको लागि उहाँले आफ्नो रगतले मेटाइदिनु भयो र उहाँले के गर्नुभयो, अनन्त कालको लागि छुटकारा प्राप्त गरिदिनु भयो। र लामो समयदेखि म पनि सोच्ने गर्थेँ कि मैले मेरो पापको लागि केही गर्न जरुरी छ, मैले पनि मेरो पाप धुन जरुरी छ, मैले पनि मेरो पापको लागि केही राम्रो काम गर्न जरुरी छ। तर मेरो सोच, मेरो बुद्धि, मेरो ज्ञान वास्तवमा मेरो पापलाई धुन सक्दैन थियो र मेरो पाप धोएर मलाई पवित्र बनाउनको लागि मसँग कुनै उपाय थिएन। तर परमेश्वरको वचन जब मेरो जिन्दगीमा आयो, तब परमेश्वरको वचनमा उहाँले सुरुदेखि नै हामीलाई प्रतिज्ञा गरेर राख्नु भएको छ। परमेश्वरको प्रतिज्ञा के छ त हामी यिर्मया 31:31 पदमा हामी हेर्न सक्छौँ। यिर्मया 31:31 मा यसरी लेखेको छ, परमप्रभु भन्नुहुन्छ, ती दिन आउने छन् जब इस्राएलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु कि पुरानो करार अनुसार जसरी त्यो व्यभिचारमा पक्रेको स्त्री सिर्फ पापी बनेर मृत्यु मात्रै पाउन सक्छे, तर नयाँ करारद्वारा त्यो व्यभिचारमा पक्रेको स्त्रीले उद्धार पाउन सकी अनि जीवन पाउन सकी। कि हाम्रो लागि पनि यस्तै थियो र तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तै यो हुने छैन, जब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डोर्याएर ल्याएको थिएँ। परमप्रभु भन्नुहुन्छ, तिनीहरूले मेरो करार भङ्ग गरे, यद्यपि म तिनीहरूका पिता थिएँ। र 33 पदमा लेखेको छ, परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इस्राएलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा यो लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। र 34 मा लेखिएको छ, परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्नो दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्, परमप्रभु भन्नुहुन्छ। किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र म तिनीहरूका पाप फेरि
कहिल्यै सम्झने छैन। तसर्थ परमेश्वरले हामीलाई यो प्रतिज्ञा गर्नुभएको छ, परमेश्वर हाम्रा अपराधहरू क्षमा गर्नुहुन्छ अनि परमेश्वरले हाम्रा पापहरू सम्झनु हुने छैन। मैले परमेश्वरलाई मेरो पाप क्षमा गर्नुहोस् भन्नुभन्दा पहिल्यै परमेश्वरले मलाई भन्नुभयो कि उहाँले मेरो पाप क्षमा गर्नुहुनेछ, उहाँले मेरो पाप स्मरण गर्नुहुने छैन। यो प्रतिज्ञा येशू ख्रीष्टद्वारा पूरा गर्नुभयो। जब हामी त्यो क्रुसको मृत्युमा विश्वास गर्छौं, जब हामी विश्वास गर्छौं कि येशूले हाम्रा सारा पाप क्रुसमा सिद्धाउनु भयो, अहिले पनि मेरो सोचले मलाई पापी भन्छ, अहिले पनि मेरो सोचले मलाई गलतै सिकाउँछ, अहिले पनि मेरो सोच निरन्तर खराब छ, तर यो सोचलाई विश्वास नगरेर परमेश्वरको वचनलाई विश्वास गर्नु। परमेश्वरको वचन भन्छ कि मलाई सित्तैमा परमेश्वरले धर्मी ठहराउनु भयो। परमेश्वर भन्नुहुन्छ कि उहाँ येशूको रगतले मेरो पाप धुनु भएको छ। जब म मेरो सोचबाट बाहिर निस्किन्छु, जब म मेरो सोचको दुनियाँबाट बाहिर निस्केर परमेश्वरको वचनको गहिराईमा प्रवेश गर्दछु, जब म परमेश्वरको वचनमा प्रवेश गर्दछु, परमेश्वरको वचनद्वारा मेरो मनमा ठिक विश्वास आउँछ। जसरी त्यो व्यभिचारमा पक्रेको स्त्रीले येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, त्यसै गरी उहाँले भन्नुहुन्छ, म तिम्रो पापहरू याद गर्दिन, म तिम्रो पापलाई क्षमा गरेको छु, म तिम्रो पाप र अधर्मलाई म कहिल्यै सम्झिने छैन, मैले तिमीलाई सित्तैमा धर्मी बनाएको छु। जब हामी येशूमाथि विश्वास गर्छौं तब हामी बदलेर नयाँ बन्छौं। येशूमाथि विश्वास गर्नुको मतलब चाहिँ उहाँको साथ एक मन हुनु हो। हाम्रो शरीरबाट आउने सोचमा निर्भर नभएर हाम्रो शरीरबाट निरन्तर यस्तो सोच आइरहन्छ। बाइबलको वचनद्वारा प्रभुको प्रेम, प्रभुको दया, यो वचनद्वारा प्रभुले दिनुभएको छ, उसद्वारा हामी भरपूर हुनुपर्छ, यसद्वारा हामी भरपूर हुनुपर्छ। तर धेरै मानिसहरू आज पनि आफ्नो सोचलाई विश्वास गरेर उनीहरू प्रभुको वचनमा प्रवेश गर्न सक्दैनन्। अब यो धोकेबाज मनद्वारा होइन, येशूको मनद्वारा जिरहेको छु र खुसी अनि आनन्द अनि धन्यवादको मन परमेश्वरले दिनुभएको छ। र जब हामी यो धोकेबाज मनद्वारा जिउँदैनौँ, जब हामी यो धोकेबाज मनलाई त्यागेर जब हामी येशूको मनद्वारा जिउँछौँ, हामी अत्यन्तै धन्यवादी हुन सक्छौं। तसर्थ पत्रुसको जीवनमा पनि जब हामी देख्छौं भनेदेखि पत्रुसको जीवनमा आफैलाई विश्वास गर्ने समय पनि छ र येशूमाथि विश्वास गर्ने समय पनि छ। र यूहन्नाको अन्तिमसम्म हामी हेर्ने हो भनेदेखि पत्रुस आफैलाई विश्वास गर्छ यूहन्ना पुस्तकमा। तर जब हामी प्रेरितको पुस्तकमा हेर्ने हो भनेदेखि कस्तो पत्रुस देखिन्छ, यो पत्रुस पुरै तरहले नयाँ पत्रुस देखिन्छ। यस्तो होइन कि पत्रुसको कान बदल्यो, आँखा बदल्यो, नाक बदल्यो, उसको शरीर बदल्यो, तर हामी स्पष्ट रूपमा देख्न सक्छौं कि पत्रुस विश्वास बदलिएको छ। अब पत्रुसको आफ्नो मनमा आउने सोच अनि उसको धोकेबाज मनमा विश्वास गर्दैन। अब पत्रुस येशू ख्रीष्टमै विश्वास गर्छ। तपाईँ अलिकति सोच्नुहोस्, जब पत्रुस आफैलाई विश्वास गर्दथ्यो ऊ येशूलाई विश्वास गर्न सक्दैनथ्यो। हालाकि येशूले भन्नुभयो, तिमीहरू सबै मेरो कारण पछि हटिजानेछौ, तिमीहरू सबै तितर बितर हुनेछौ, किनकि लेखिएको छ कि म गोठालालाई प्रहार गर्नेछु र भेडाहरू तितर बितर हुनेछन्। त्यति बेला पत्रुस येशूको त्यो वचनमा सहमत हुन सक्दैनथ्यो, येशूलाई विश्वास गर्न चाहँदैनथ्यो, येशूलाई मान्न चाहँदैनथ्यो। त्यति बेला पत्रुसले भनेको थियो, सबै पछि हटे तापनि म तपाईँको कारण पछि हटिजाने छैन। तर येशूले त्यति बेला भन्नुभएको थियो कि तिमीले मलाई इन्कार गर्नुभन्दा पहिले आजै राति 3 पल्ट भाले बास्नेछ। र अन्त्यमा हामी देख्छौं कि पत्रुसले यसुलाई इन्कार गर्यो र त्यस पछाडि भाले बास्यो, कुकुरिक्कु। र त्यो समय पत्रुस बहुत त्यो समयलाई याद गर्दै रुन्छ। म कति ढुक्क समयले यसुलाई भनेको थिएँ, म इन्कार गर्दिन, म बरु तपाईँको लागि मर्छु, म झुटा छु। यसुले मलाई पहिल्यै भन्नुभएको थियो, यसुले मेरो विषयमा पहिल्यै जान्नुहुन्थ्यो, यसुलाई सबै कुरा थाहा छ। त्यो समय पत्रुसको मनमा थुप्रै दोष थियो र आफैलाई होच्याउने अनि हिंताबोध भएको मन थियो। त्यो समय पत्रुसले के गर्यो, म चेला बन्न लायकको छैन, म प्रभुको चेला बन्न सक्दिन, म यो सुसमाचारको काम गर्न सक्दिन। अन्तिममा यो पत्रुस निराश भएर तिबेरियस समुद्रको किनारमा जान्छ माछा पक्रिनको लागि। तसर्थ उसका सारा साथीहरूले सोच्छन्, कहाँ जाँदै हो? म चाहिँ समुद्रमा माछा मार्न जाँदैछु। ठिक छ, हामी पनि तिम्रो पछि लाएर जाँदछौँ। यस प्रकारको कुराहरू जब हामी हेर्छौँ, पत्रुसको जीवनमा एक एक गरेर अघि बढिरहेको देख्न सक्छौँ। अन्तमा येशू प्रभु पत्रुसलाई भेट्न जानुहुन्छ र येशू गएर पत्रुसलाई सोध्नुहुन्छ, अझै माछा पक्रिन सकेनौ? र पत्रुस भन्छ, अझै छैन। र डुङ्गाको दाहिनेतिर जाललाई हान। तब पत्रुसले जाल हान्छन् अनि माछा पक्रिन सक्छन्। अनि पत्रुसलाई थाहा हुन्छ कि उहाँ त प्रभु पो हुनुहुन्छ। फेरि पत्रुस प्रभुलाई भेट्न जान्छन् र प्रभुले फेरि पत्रुसलाई सोध्नुहुन्छ, पत्रुस, के तिमी मलाई यी सबैभन्दा बढी प्रेम गर्छौ? पत्रुसले भन्छ, ज्यू प्रभु, त्यसो भए मेरो भेडालाई चराऊ। त्यस पछाडि फेरि येशूले सोध्नुभयो, पत्रुस, के तिमी मलाई यी सबैभन्दा ज्यादा प्रेम गर्छौ? पत्रुसले भन्छ, ज्यू, त्यसो भए मेरो पाठालाई
मलाई खुवाऊ। यसरी प्रभुले उहाँको भेडा उहाँको पाठा सबै पत्रुसलाई दिनुभयो र त्यति बेला पत्रुसले के जाने कि मैले येशूलाई इन्कार गरेर पाप गरेँ, तर मेरो यो पाप येशूले अनन्त कालको लागि क्षमा गरिदिनु भयो। येशू क्रुसमा बलि हुनुभयो, उहाँको क्रुसको बलिदानद्वारा मेरो पाप अनन्त कालको लागि क्षमा भयो। त्यो समयदेखि पत्रुसको मन मानिसको सोचको गहिराईबाट निस्केर येशूको वचनको दुनियाँमा प्रवेश गर्न सक्यो। जब पत्रुसको मन येशूको वचनको दुनियाँमा अनि येशूको वचन पत्रुसको मनमा प्रवेश गर्यो, त्यति बेला येशू र पत्रुसको मन एक आपसमा बहन लाग्यो। त्यो समयदेखि पत्रुस आफ्नो सोचमा विश्वास गर्दैन, अब उसले आफ्नो मनलाई भरोसा गर्दैन, आफ्नो न्यायलाई भरोसा गर्दैन। त्यो समयदेखि पत्रुस येशूको मनद्वारा जिउने भयो, येशूको वचनद्वारा जिउने भयो र पत्रुसद्वारा हामी येशू प्रकट भएको देख्न सक्छौं। र यहाँ पनि जब यो प्रेरितको पुस्तकमा हामी देख्छौं, पत्रुस प्रचार गर्छन्, 3000 मानिसहरूले उद्धार पाउँछन्, 5000 मानिसहरूले उद्धार पाउँछन्। जब हामी प्रेरितको 3 अध्यायमा देख्छौं भने एउटा लङ्गडो व्यक्तिलाई देख्दछौं। जब यो लङ्गडो व्यक्तिलाई पत्रुसले देख्छन्, त्यो बेला पत्रुसको मनमा के छ? येशूको मन बगिरहेको थियो। येशू यो लङ्गडोलाई ठिक पार्न चाहनुहुन्छ, पत्रुसले यो जाने। र किनकि अब पत्रुसमा मानिसको सोच छैन, मानिसको विचार धारणा छैन, पत्रुसको मन बदलिसकेको छ। अब पत्रुसको मनमा येशूको मन छ। त्यसै कारण यो पत्रुसले लङ्गडोलाई आँखाले देख्छन् र त्यस पछाडि पत्रुसले यो लङ्गोडालाई येशूको मनले देख्छन् र यसलाई कसरी देख्छन्? यो व्यक्ति उठ्न सक्छ, यो फेरि हिँड्न सक्छ, यो व्यक्तिलाई सुन र चाँदीको जरुरत छैन, यो व्यक्तिलाई येशूमा विश्वास गर्नु जरुरी छ। त्यति बेला त्यो लङ्गडालाई पत्रुसले के भन्छन्? प्रेरित 3 अध्यायको 6 पदमा लेखेको छ, तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका यीशु ख्रीष्टको नाउँमा हिँड। जब उसले येशू ख्रीष्टको नाउँमा हिँड भने, अब पत्रुस यस्तो व्यक्ति बने कि येशू ख्रीष्टको विश्वास मानिसहरूलाई दिने भयो र येशू ख्रीष्टको नाउँमा मानिसहरूलाई हिँड्ने चल्ने बनाए। त्यो समयदेखि जब हामी देख्दछौं कि पत्रुसद्वारा येशू ख्रीष्ट प्रतिको विश्वास जुन छ त्यो लङ्गडामा जान्दछ र परमेश्वरको अद्भुत काम हामी देख्न सक्दछौं। जब हामी हाम्रो जीवनमा एउटा कुरालाई प्रष्टसँग जान्दछौं कि मेरो पाप अनन्त कालको लागि क्षमा भएको छ, परमेश्वरले मेरो पापलाई धुनु भएको छ, परमेश्वरले मलाई धर्मी र पवित्र बनाउनु भएको छ, त्यो समयदेखि प्रभुको मन हाम्रो मनमा बहन सुरु गर्छ। मैले पनि धेरै लामो समयदेखि मेरो सोच र मेरो मनको पछाडि चलेर गएँ। जब मैले आफ्नो सोच र मेरो मनको पछाडि चलेको थिएँ, म पापीको पापी नै थिएँ। मैले 5 साल पास्टरी सेवा पनि गरेको थिएँ, मैले धेरै क्रिस्चियन धर्मअनुसार काम पनि गरेको थिएँ, तर मैले धेरै काम गरे तापनि पापीको पापी थिएँ। किनकि मैले आफ्नो सोच अनि आफ्नो मनमा भरोसा राखेको थिएँ। तर एक दिन परमेश्वरले मेरो मनलाई परमेश्वरको वचनमा पुग्ने मौका दिनुभयो। जब मेरो मन परमेश्वरको वचनमा पुग्यो र जब मैले परमेश्वरको वचनमा देखेँ कि बिना मूल्य परमेश्वरले मलाई धर्मी बनाउनु भएको छ, येशू मेरो पापको लागि मारिनु भयो र मलाई धर्मी ठहराउनलाई जीवित पारिनु भयो। जब यो कुरा मैले ठिक ढंगले जाने कि परमेश्वरले मलाई अनुग्रह गर्नुभएको छ, परमेश्वरको अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट म सित्तैमा धर्मी ठहराइएको छु। त्यस समयदेखि मेरो मन प्रभुको मनसँग एक हुन सक्यो र अब म पापी रहिन, म सित्तैमा धर्मी ठहराइसकेको थिएँ। त्यो समयदेखि प्रभुको मन मेरो मनमा बहन थाल्यो र वास्तवमा म अति धन्यवादी छु हाम्रो प्रभुको लागि, जो आफै क्रुसमा बलिदान भएर हामीलाई सित्तैमा धर्मी ठहराउनु भयो। आमेन। ठिक छ, आज हामी यति नै गर्नेछौँ। आउनुहोस् प्रार्थना गरौँ। हे प्रभु, जब हामी मानिसको सोचको दायरामा जिउँदछौँ, त्यो मानिसको सोचको गहिराईमा जिउँदछौँ, हामी पापीको पापी नै रहन्छौँ र हाम्रो मनमा हाम्रो धोकेबाज मनले नै हामीलाई चलाउँदछ, हाम्रो सोचले निरन्तर धोका दिँदछ। तर प्रभु येशू, जब हजुरले व्यभिचारमा पक्रेकी स्त्री जसरी पत्रुस उनीहरूको मनको सोचको गहिराईबाट बाहिर निकाल्नुभयो, हजुरले उनीहरूलाई परमेश्वरको वचनको गहिराईमा ल्याउनु भयो र अब प्रभुको मन उनीहरूको मनमा बहन लाग्यो र उनीहरू अब मानिसको जीवन होइन तर प्रभुको जीवन जिउन सके र अति धन्यवादी हुन सके। प्रभु, म विश्वास गर्छु कि वचन सुन्ने मानिसहरूलाई उनीहरूको सोच अनि उनीहरूको मनको दिशाबाट निकालेर प्रभुको वचनमा अनि उनीहरूको मनमा प्रभुको वचन स्थापना गरिदिनु, ताकि हजुर उनीहरूद्वारा महिमा पाउनुहोस् र उनीहरूको मन हजुरसँग एक हुन सकेको होस्। हजुरलाई धन्यवाद दिँदै येशूको पवित्र नाममा प्रार्थना गर्दछु। आमेन। धन्यवाद, धेरै धन्यवाद।